सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत प्रमुख ती खाता फॉरसी नेटवर्क हेर्न के इलाके नमस्ते साथीहरु रेडियो अडियो को तरंगमा छौ हामी यतिखेर कार्यक्रम लौ न अब केही गरौ हामीले नगरे कसले गर्छ तपाई हामीले नै हो गर्ने साथीहरु लौ न अब केही गरौ भन्ने कार्यक्रममा हामी यहाँहरुमाझ केही गरौं भन्ने युवाहरुको जोस भावना युवाहरुको योजना र केही यस्तो कार्यहरुलाई हामी विशेष गरेर यस कार्यक्रममा राख्छौं जुन कार्य एकदम सरल छ सहज छ तर पनि कसैले देखेको छैन त्यो राष्ट्रको आर्थिक उन्नतिको लागि किन नहोस् विभिन्न विषयवस्तुको लागि किन नहोस् हामीलाई अति नै हाम्रो जीवनमा प्रभाव पार्ने हाम्रो जीवनको गतिलाई अगाडि बढाउने त्यस्ता युवा प्रतिभाहरूलाई हामी यस कार्यक्रम लौ न अब केही गरौँ तपाईँ हामीले नगरे कसले गर्छ हामी निम्ताउँछु कार्यक्रममा साथीहरू रेडियो अडियोको तरङ्गमा म दीपक श्रेष्ठ यहाँलाई हार्दिक नमस्कार अभिवादन टक्र्याउँछु साथीहरू लौ न अब केही गरौँ भन्ने एउटा जोस र जागरले आज तपाईँ हाम्रो सबैमाझ प्रिय बनिसक्नु भएको एउटा यस्तो व्यक्तित्व आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ मेरो अगाडि बसिरहनु भएको छ उहाँलाई म सरसर्ती हेर्दाखेरि मैले अघि पनि भनेको थिएँ अलिकति उहाँको लुक्सको बारेमा कुरा गरिहालौँ साथीहरू हामी यतिखेर विशेष गरेर अडियोको तरङ्गमा छौँ उहाँको लुक्स मलाई त जापानिज हो कि जस्तो पनि लाग्यो एकदम व्हाइट स्किन अलिकति रातो पनि छ व्हाइटमा पनि फेसमा एकदम चकिलो लाइट नै नचाहिने किसिमको छ स्माइल त्यति नै मिठो हाँसिरहनु भएको छ एउटा ब्राउन कलर भनौँ फेड टाइपको ब्राउन कलरको ज्याकेट लगाउनु भएको छ स्माइल गरिरहनु भएको छ अति नै मिलनसार व्यक्तित्व आज रेडियो अडियोको आजको बसाइमा साथीहरू कार्यक्रम लौ न अब केही गरौँ भन्ने जोस जागरको साथमा यहाँ समक्ष उहाँले गर्नुभएका कुराहरू उहाँको गराएका कुराहरू उहाँले गर्नुभएको कुराको भोगाएका कुराहरू सुख दुःखका क्षणहरू र सफलताको क्षणहरू हामी क्रमशः यहाँ माझ राख्छौँ साथीहरू आजको लौ न अब केही गरौँको मेरो गेस्ट स्टुडियोमा यतिखेर हामीसँग हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु उत्तम कुमार बजराचार्य स्वागत छ यहाँलाई नमस्ते रेडियो अडियो तथा हाम्रो दीपक श्रेष्ठ दाईलाई यहाँ मलाई बोलाएर जुन यो लौ न के गरौँ यो प्रोग्राममा केही मेरो आत्मीय कुराहरू राख्ने अवसर दिनुभएकोमा र उहाँलाई र रेडियो अडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उत्तमजी सन्चै हुनुहुन्छ म सन्चै छु सन्चै हुनुहुन्छ सन्चै त किन नहुने तपाईँको उत्पादन नै यस्तो राम्रो छ अहिले हामी प्रसङ्ग निकाल्छौँ तपाईँको यो मिठो मुस्कान तपाईँको फेसको चार्मिङ यसको केही खास राज छ उत्तमजी मलाई जहाँसम्म लाग्छ म चाहिँ एउटा तन्त्रविद पनि भएको कारणले गर्दाखेरि हुन त अब हाम्रो फ्यामिली नै अब तन्त्रमा चाहिँ काम गर्ने हो बज्राचार्य भनेपछि यो तान्त्रिकहरू हो र तन्त्र भनेको यस्तो इनर्जी हो कि जसले मान्छेलाई चाहिँ सुख आनन्द एकदम यो निरोगी र शरीर यस्तो इनर्जेटिक गर्छ कि जसले गर्दाखेरि जुन अघि दीपक दाईले भन्नुभयो जस्तै होइन शरीरमा चाहिँ यो स्वस्थ मात्रै होइन कि यो चार्मिङहरू आउने ग्लोहरू आउने मान्छेहरू चाहिँ कति पैसा खर्च गरेर चाहिँ ब्युटी पार्लरहरूमा जान्छ तर यो तन्त्रको साधना गर्नुभयो भने नेचुरल्ली आफूसँग भएको सबै कुराहरू चाहिँ यसले चाहिँ जस्तै अब यो ग्लोहरू भयो होइन त्यस्तै भएर सुखी खुसी आनन्द र यसले चाहिँ पुरै आध्यात्मिक शक्ति जागरण गर्ने भएको कारणले गर्दाखेरि यो तन्त्रहरू चाहिँ सबैले सिक्नु जरुरी छ र घरमा प्रत्येक घरमा एउटा तान्त्रिक भयो भने त्यो घरमा चाहिँ 90% कुनै पनि रोगै लाग्दैन उत्तमजी यो तन्त्र मन्त्रको कुरा म अलिक पछि गर्छु हजुर तन्त्रको कुरा बडो रमाइलो हुन्छ जस्तो मलाई लागेको छ यो पछि गरौँला आजकै कार्यक्रममा मैले सुरुमा जान्न चाहे तपाईँको परिवारमा को को हुनुहुन्छ कहाँ बस्नुहुन्छ हजुर मेरो परिवारमा चाहिँ म समेत चारजना दाजुभाइहरू छन् अरू तिनजना दिदीबहिनी होइन सबैको बिहा भइसक्यो
मेरो आमा हुनुहुन्छ, बुबा चाहिँ बितिसक्नु भयो, र सबै परिवार चाहिँ राम्रै छ, र परिवारहरू पनि अहिलेसम्म चाहिँ यो हाम्रो परम्परागत ह्यान्डिक्राफ्ट कामहरू नै गरिराख्नु भएको छ। तपाईँ विवाहित पनि होइन? हजुर, म विवाहित छु, मेरो श्रीमती छ, एउटा छोरा छ, एउटा छोरी छ। सबैजना अहिले काठमाडौँमै हुनुहुन्छ? सबैजना यहाँ काठमाडौँमै छु, ललितपुरमा। ललितपुरमा बस्नु हजुर। तपाईँको उत्तमजी, हजुर, तपाईँको दैनिकी भनौँ न होइन, हजुर, बिहान उठ्ने साथ के गर्नुहुन्छ? म बिहान उठ्ने बित्तिकै यो तन्त्रको विभिन्न साधनाहरू हुन्छ, त्यो करिब करिब म 2-2.5 घन्टासम्म त्यो साधना गर्छु, र साधना गरिसकेपछि म कहाँ चाहिँ हिलिङ गर्नको लागि चाहिँ बिरामीहरू आउँछ, र त्यसपछि बिरामीको उपचारहरू हुने, र धेरै मान्छेहरू यो मसँग चाहिँ यो बिरामीको बारे सोध्ने कुराहरू हुन्छ भनेदेखि चाहिँ बिचको टाइममा म चाहिँ यो तितेपातीको तेलहरू पनि बेच्ने गर्छु, र त्यसपछि चाहिँ मेरो चाहिँ रातिको समय भनेको प्रायः चाहिँ यो आध्यात्मिक सम्बन्धी चाहिँ अध्ययन नै बढी हुन्छ। उत्तमजी, अब यो प्रसङ्गमा अब आउँछु नै, अलिकति मैले तपाईँको बायोडाटा जान्न चाहेँ होइन, कहाँ बस्नुहुन्छ, तपाईँ उमेरले कति वर्ष पुग्नुभयो? अब यो कस्तो भनेदेखि चाहिँ होइन, मेरो उमेर भन्यो भने सायद चाहिँ मान्छेले पत्याउँदैन होला होइन, म चाहिँ करिब करिब चाहिँ 60 पुग्न लागिसकेको छु होइन, हेर्दा त्यस्तो देखिँदैन, र यो तन्त्र साधना गर्नेहरू चाहिँ मैले भेटेको छु कि 140 वर्ष भएको योगी पनि यङै देखिरहेको छ। तपाईँ भनेपछि 60 पुग्न आँट्नुभयो? हजुर, मलाई तपाईँलाई देख्दा त तपाईँ 45 वर्ष पुग्नुभयो जस्तो लाग्यो। हजुर, सबैले मलाई चाहिँ 40 देखि होइन, जिउडाल तपाईँको ग्लो फेसको होइन, सबै देख्दाखेरि। उत्तमजी ठिक छ, एकदम राम्रो कुरा आयो। मैले अब जान्न चाहेँ कार्यक्रम लौन अब केही गरौँ होइन, यो केही गरौँ भन्ने भावनाले जुन किसिमले तपाईँले अहिले तन्त्र विद्याको कुरा गर्नुभयो होइन, त्यस्तै गरेर विशेषमा मैले उठाउन खोजेको आज हाम्रो कार्यक्रममा तितेपाती, हजुर, तितेपाती जहाँसम्म मलाई लाग्छ हामी पनि बाल्यकालमा खेल्दाखेरि यताउति भकुन्डो खेल्दा होइन अलिकति चोट लाग्यो, रगत आयो भने हतार हतार तितेपाती माडेर लगाउने गर्थ्यौँ त्योमा। यो आज मैले थाहा पाएअनुसार तितेपाती जुन तपाईँले तितेपातीको ओइल होइन जुन तपाईँको केही गरौँ भन्ने तपाईँको भावनाले यो तपाईँले जुन तितेपातीको ओइल निकाल्नु भएको छ हजुर है, यस विषयमा तपाईँको सोच कसरी गयो, त्यहाँबाट सुरु गरौँ। यो खास चाहिँ म चाहिँ यो मतलब कि तान्त्रिक र इनर्जी हिलर भएको कारणले गर्दाखेरि मैले जुन बिरामीहरूलाई चाहिँ हिलिङ गर्दाखेरि उहाँको नेगेटिभ इनर्जीहरू ममा सरेर आउने, र त्यसलाई चाहिँ मैले कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू स्टडीहरू गरेँ। मैले धेरै पहिलेदेखि यो मान्छेहरूले यो चन्दनको श्रीखण्डको टिका किन लाउँछ, दियोहरू किन बाल्छ, धुप किन बाल्छ, पूजा किन गरिन्छ भन्ने कुराहरू मैले चाहिँ धेरै स्टडीहरू गरेको कारणले गर्दाखेरि मैले यो निगेटिभ इनर्जीलाई कसरी प्रोटेक्ट गर्ने भनेर चाहिँ मैले चाहिँ स्टडीहरू गर्दाखेरि त्यसमा विभिन्न प्रकारको प्रयोगहरू गरिन्छ। त्यसमा चाहिँ सबभन्दा सजिलो चाहिँ र सबभन्दा सजिलै हाम्रो घर आँगनमै पाउने चाहिँ तितेपाती, र तितेपाती चाहिँ यो अहिले पनि गाउँघरमा बढी नै प्रयोग गरिन्छ, जस्तै यो झ्यालहरूमा राख्ने, ढोकाहरूमा राख्ने गरिन्छ, किनभने एउटा त अब भूत प्रेत पिचास भन्छ मलाई, मैले चाहिँ त्यसको चाहिँ जुन त्यो दुःख दिने अथवा चाहिँ त्यसको परिणामहरू हेर्दाखेरि अहिलेको भाषामा चाहिँ ब्याक्टेरिया, भाइरस र फङ्गसै हो, र दोस्रो कुरा भनेको यसले चाहिँ झिङ्गा लामखुट्टेहरूलाई पनि यसले फगाउने रहेछ, र त्यो हिसाबले चाहिँ यसले पोजिटिभ इनर्जीहरू जेनेरेट गर्ने र नेगेटिभ इनर्जीहरूलाई प्रोटेक्ट गर्ने चाहिँ मैले यसमा चाहिँ प्रशस्त गुणहरू पाएँ, र त्यसपछि मैले तितेपातीको प्रयोग गरेर हिलिङ गर्न थालेपछि यसले चाहिँ मलाई चाहिँ नेगेटिभ इनर्जीहरू जुन बिरामीको सर्ने त्यो चाहिँ टोटल्ली नै त्यो बन्द गरिदियो, रोकिदियो, र त्यसपछि चाहिँ मैले अब यो तितेपाती प्रयोगले त भएन, त्यो त सिजनल हुने 4-5 महिना हुन्छ र त्यसपछि हुँदैन, र त्यसको लागि के गर्ने भनेर मैले रिसर्च गर्दाखेरि तेल निकाल्नेमा चाहिँ म मेरो ध्यान गएर मैले चाहिँ तितेपातीको चाहिँ तेल निकाल्ने चाहिँ जुन
विज्ञहरूसँग सल्लाह गरेर मैले त्यो प्रविधिहरू विकास गरेर तितेपातीको तेल निकालेर त्यो वर्षौँ दिन प्रयोग गर्न मिल्ने भएकोले त्यसरी म चाहिँ तितेपातीसँग एकदमै नजिक भएर गएको हो। यो जुन उत्तमजी रिसर्चको कुरा गर्नुभयो नि हाले हजुर, है यो रिसर्च गर्ने माध्यम के हो, कसरी रिसर्च गर्नुहुन्छ? अब यसको अब रिसर्च गर्ने माध्यम भनेको अब यो धेरै किसिमको छ र यो वैज्ञानिक तर्फमा गयो भनेदेखि त्यसमा भएका जुन विभिन्न केमिकलहरूको बारेमा मात्र कुरा गर्छ भने म एउटा तान्त्रिक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तन्त्रमा चाहिँ प्रयोग गरेर मैले हेरेँ र यसमा चाहिँ हाम्रो धार्मिक कार्यहरूमा पनि यो बढी नै प्रयोग भएको पाइएको छ र कुनै पनि पूजापाठमा चाहिँ तितेपाती प्रयोग भएकै हुन्छ र त्यो किन प्रयोग गरिन्छ भन्ने कुराहरू मैले रिसर्चहरू गर्न थालेँ र रिसर्चहरू गर्न थाल्दाखेरि यो तितेपातीले चाहिँ धेरै नै पोजिटिभ इनर्जीहरू दिने र साइन्टिफिक रिसर्चमा पनि मैले चाहिँ होइन अध्ययनहरू गर्दै हेर्दाखेरि यसले चाहिँ 98% अक्सिजनहरू दिने र यसको चाहिँ जुन चाइनिज चाहिँ अकुपञ्चर भन्छ मग्जा थेरापी भन्छ आजकल यो विश्व प्रसिद्ध छ र त्यसमा पनि प्रायः चाहिँ बढी होइन 98% त यो तितेपाती नै प्रयोग गरिन्छ र यसको स्टडीहरू गर्दै जाँदाखेरि मैले केसम्म पाएको छु भन्दाखेरि यो तितेपातीले चाइनामा चाहिँ क्यान्सरलाई समेत चाहिँ निको पारेको छ र यो चाहिँ जुन केही गरौँ भन्ने कार्यक्रम भएको भएर मैले यो सुन्ने सबैलाई म के अनुरोध गर्दछु भनेदेखि चाहिँ त्यो यु चु भन्ने जुन चाइनिज चाहिँ हुनुहुन्छ उहाँ चाहिँ टिसिएम भन्छ यो ट्रेडिसनल चाइनिज मेडिसिनमा चाहिँ उहाँले स्टडी गर्नुभएको हो र उहाँले चाहिँ एकदम त्यो तितेपातीमा रिसर्च गर्दै जाँदाखेरि 10 लाखभन्दा बढी मान्छेलाई चाहिँ मलेरियाबाट बचाएको र क्यान्सरहरूलाई पनि यो तितेपाती प्रयोग गरेर निको पारेको भएर उहाँलाई चाहिँ संसारमै पहिलोचोटि जुन मोरल डाक्टर नभइकन पनि हाम्रो भाषामा भन्दाखेरि वैद्य हो उहाँ हो वैद्यलाई चाहिँ नोबेल मेडिकल रिसर्च पुरस्कार चाहिँ 2015 दिएको थियो र यसरी हामी चाहिँ हाम्रै परम्परा र हाम्रै जुन संस्कृति संस्कारमा भएको चिजहरूलाई हामीले चाहिँ यसरी प्रमोट गर्न सक्यौँ भनेदेखि चाहिँ होइन त्यसरी चाहिँ हामीले मतलब नोबेल पुरस्कार पनि जित्न सक्छौँ भन्ने चाहिँ उहाँको होइन उदाहरण छ भनेदेखि म दोस्रो उदाहरण म आफैलाई पनि दिन चाहन्छु र मैले सुरु सुरुमा मैले तन्त्रहरू सिक्दाखेरि मेरो श्रीमतीले समेत विरोध गरेको थियो किनभने कसैले पनि नगर्ने काम गरेर हुन्छ भन्ने उहाँले क्वेसन गर्नुभएको थियो र मैले आज यही तन्त्र र तितेपातीले गरेर मेरो नाउँ चाहिँ आज चाहिँ नेपालमा मात्र होइन विश्वमै प्रचार हुँदै गइरहेको छ यसकारण चाहिँ हामी हाम्रै परम्परा हाम्रै कल्चर र हाम्रै संस्कार हाम्रै संस्कृति र हाम्रै यो काम गर्ने जुन शैलीहरू छन् र हामीसँग भएका चाहिँ यो काम गर्ने तौर तरिकाहरू छन् र त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग अध्ययन गरेर अगाडि बढायो भनेदेखि चाहिँ हामी निकै अगाडि बढ्न सकिन्छ। मैले 2018 जुन काठमाडौँ युनिभर्सिटीले सञ्चालन गर्ने सोचदेखि उद्योगसम्म भन्ने जुन आइडियाहरू अथवा कामको कम्पिटिसन हुने थियो र त्यसमा चाहिँ मैले चाहिँ 2018 पहिलो भएर म जितेर मैले चाहिँ 5 लाख रुपियाँ पुरस्कार समेत पाएको छौँ। त्यसकारण चाहिँ हामी चाहिँ धेरै ठुलो सोच नसोचिकन चाहिँ हाम्रै गाउँघर हाम्रै ठाउँमा भएको प्रविधिलाई विकास गर्न सक्यौँ भनेदेखि चाहिँ हामी अवश्य पनि हामी मात्र होइन देशलाई नै समृद्धिमा दोहोऱ्याउन सक्छ भन्ने कुरा म ग्यारेन्टीका साथ भन्न चाहन्छु। उत्तमजी यो तपाईँको सफलताको कुरो सुनाउनु भयो होइन यो रिसर्चको समयमा नि हजुर तपाईँलाई कति समय लाग्यो यो कति कठिन छ कति बाधा अडचनहरू आए अलिकति सेयर गर्नुहोस्। यो यसको बाधाहरू त एकदमै छ किन भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म पनि नेपालमा यस्तो ल्याब छैन कि त्यो तितेपाती चाहिँ पियर हो कि होइन भनेर जाँच्ने एउटा ल्याब समेत छैन नेपालमा विडम्बना चाहिँ यस्तो छ होइन तर यो बाधा बेहोरान भनेको त जुनै कुरामा पनि आइरहन्छ र त्यससँग हामी चाहिँ सङ्घर्ष गरेर जुधेर अगाडि बढ्ने हो र म अहिले पनि मैले यो तितेपातीको रिसर्चमै म लागिरहेको छु अझै नयाँ नयाँ कुराहरू पत्ता लागिरहेको छ र मैले यो तितेपातीको चाहिँ
यो रिसर्चमा जाँदा जाँदा होइन मैले सोधखोज गर्दा गर्दा म चाहिँ पूर्व नेपालदेखि पश्चिमी नेपालसम्म पुगेको छु, तराईबाट चाहिँ पहाडसम्म पुगेको छु र मैले जुन गरेको परिश्रमको मैले चाहिँ यो किताब चाहिँ तयार पार्न चाहिँ सफल भएको छु। त्यस कारण चाहिँ यो बाह्र व्यवधान नआइकन हामी अगाडि बढ्नै सक्दैनौँ। त्यस कारण बाह्र व्यवधानलाई हामीले चाहिँ एउटा लेसनको रूपमा अगाडि बढायो भने हामी अवश्य पनि कुनै पनि कुरामा चाहिँ सफल हुन सक्छौँ। उत्तमजी, यो जुन ओइल छ नि तितेपाती ओइल होइन, प्रोडक्ट भनौँ न, तपाईँको अनुसन्धान भनौँ होइन, हाम्रै घर गाउँमा जताततै भेटिने तितेपाती जुनलाई प्रयोग गरेर तपाईँले निकाल्नु भएको छ, बहु आयामिक भनेर तपाईँले भन्नुभएको छ यो, यस विषयमा पनि म केही कुराहरू गर्छु एकछिनमा। सबभन्दा पहिले यो तपाईँले रिसर्च गर्दा नि रिसर्च गर्दाखेरि तपाईँ आफ्नै स्रोत साधनले गर्नुभयो कि कतैबाट तपाईँले केही सहयोग आयो कि राज्य पक्षबाट केही आयो कि त्यस्तो केही छ? मलाई चाहिँ राज्य पक्षबाट कुनै पनि सहयोगहरू आएको छैन। तर यसमा चाहिँ कस्तो छ भनेदेखि चाहिँ जुन मेरै जुन स्रोतहरू प्रयोग गरेर मैले चाहिँ यो अनुसन्धानहरू गरेको हो। मैले यसमा चाहिँ यो विशेष गरेर यो मोडर्न साइन्टिफिकल्ली भन्दा पनि मैले चाहिँ अध्यात्म र तन्त्रहरूमा चाहिँ बढी चाहिँ मैले रिसर्च गरेको छु, जुन चाहिँ असाध्यै कठिन छ र त्यसलाई चाहिँ मैले प्रयोग गरेर होइन म सफल भएको हो। यो ओइलको कुरा गर्दाखेरि तितेपाती अघि पनि मैले भने होइन, हाम्रै घर गाउँमा कानलामा जताततै भेटिन्छ नि होइन तितेपाती, यो तितेपातीको रिसर्च गर्ने प्रेरणा तपाईँलाई कसरी जाग्यो? यो खास चाहिँ मलाई तितेपातीकै प्रेरणा कसरी जाग्यो भनेदेखि चाहिँ म सुरुमा म जापान जाँदाखेरि जापानमा चाहिँ यो अत्यधिक चाहिँ यो तितेपातीहरू चाहिँ उहाँहरूको ट्रेडिसनल यो रेस्टुराँहरूमा प्रयोग गर्ने र घरमा पनि उहाँहरूले चाहिँ सुपहरू बनाउने, यसको चियाहरू बनाउने, चियाहरू खुवाउने गर्नुहुन्थ्यो र मलाई चाहिँ त्यो तितेपातीको चाहिँ यो नेपालबाट आएको हो भनेपछि चाहिँ मलाई चाहिँ धेरै नै यसको चाहिँ मतलब कि खुल्डुल्ली लागेको थियो र पछि उनीहरूले यो तितेपातीको बारेमा जुन राम्रो कुराहरू व्याख्या गर्दाखेरि मलाई यो तितेपातीमा चाहिँ यस्तो म यो मतलब मेरो मन मस्तिष्कमा यो तितेपातीको छाप बस्यो कि होइन, त्यसले नै मलाई चाहिँ पहिलो चाहिँ तितेपातीको छाप बसाएको जापानमै हो र जापानिजहरू यो जुन मोग्ज थेरापी भन्छ यो तितेपाती नै प्रयोग गर्छ भने उनीहरू चाहिँ अफुरो भन्छ, जुन हामी हट ट्याप भन्छौँ तातो पानीमा नुहाउँदाखेरि त्यहाँ चाहिँ तितेपातीको तेलहरू चाहिँ प्रयोग गरेर उहाँहरू त्यो हट ट्यापमा बस्नुहुन्छ र त्यसले चाहिँ छालालाई चाहिँ एकदम नरम कोमल बनाउँछ भने जिउलाई चाहिँ एकदमै राम्रो गर्छ भन्ने उहाँहरूको विश्वास छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ धेरै नै त्यहाँ प्रयोग गरेको पाइन्छ। जस्तै यो मोग्ज थेरापी भनेर त्यो मोग्ज तितेपातीकै थेरापी गर्ने सेन्टरहरू त्यहाँ धेरै छन् र त्यसरी म तितेपातीबाट प्रभावित भएको हो। सर्वप्रथम जापानबाटै म प्रभावित भएको हो। उत्तम चाहिँ यो तितेपातीको ओइल जुन छ नि यसको विधि, यो जुन ओइल कसरी बन्छ यसको विधिको बारेमा अलिकति बताइदिनु। यसको विधि चाहिँ यो मैले यो किताबमा पनि लेखेको छु, हामीले साधारण भाषामा भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ हाइड्रो डिस्टिलेट भन्छ। म एउटा नेवारको छोरा भएको कारणले गर्दाखेरि मलाई यो तितेपाती निकाल्न सजिलो भयो, किन भन्दाखेरि हामी जसरी यो घरमा चाहिँ यो रक्सीहरू बनाउँछौँ त्यही प्रविधि हो, त्यही प्रविधिबाट चाहिँ मैले यो तेल बनाएको हो। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न श्रोताहरूको लागि, विशेष गरेर तपाईँले रक्सी जसरी बनाउँछ, रक्सी कसरी बनिन्छ त त्यस त्यो विधि पनि अलिकति बताइदिनुहोस्। यो हाइड्रो डिस्टिलेट भनेको कस्तो भन्दाखेरि चाहिँ यो यसमा चाहिँ एउटा फर्मुला छ, कुनै पनि चिजमा चाहिँ यो तेल हुन्छ भन्ने चाहिँ मान्यता राख्दछ र हामीले चाहिँ यो तितेपातीलाई चाहिँ मतलब कि यसको लेभल हुन्छ यति भन्ने पानी हुन्छ, त्यो पानी राखेर यसलाई चाहिँ केही यो मिल्ने चाहिँ तापक्रम दिएर तताएपछि यसको टिस्युहरू फुट्छ र फुटेपछि चाहिँ यसको तेलहरू बाफ बनेर चाहिँ माथि आउँछ र माथि जुन पाइप हुन्छ त्यो पाइपमा हामीले चिसो पानी रनिङ अथवा घुमाइराखेको हुन्छौँ र त्यो चिसो पानीमा पुगेपछि चाहिँ त्यो बाफलाई चाहिँ तेलको रूपमा परिणत गर्छ र त्यसरी चाहिँ तेलको रूपमा तल चढ्छ र जुन तेलको भाँडोमा चाहिँ जम्मा हुन्छ। यसको विधि
हजुर यसको विधि यही हो त्यसबाट तपाईँहरूले अब फिल्टराइज गरेर अथवा त्यस्तो केही गरेर यसलाई जुन मेरो हातमा छ जुन तपाईँको प्याकेजिङ होइन हजुर यो यहाँसम्मको विधि बताइदिनुहोस् न त्यसपछि चाहिँ यसलाई केही पनि गर्नु पर्दैन त्यो निस्किँदाखेरि पानी र तेल सँगै निस्किएको हुन्छ र तेल चाहिँ माथि हुन्छ भने पानी तल हुन्छ र माथिल्लो चाहिँ जुन तेलको भाग छ त्यो सबै निकालेपछि यो डाइरेक्ट प्याक गरेर बेच्न सकिन्छ यो उत्तमजी यो मेरो हातमा भएको यो कति एमएल हो यो कति यो चाहिँ 5 ml को यो 5 ml को तितेपाती ओइल हजुर जुन आज त्यसको अन्वेषक भनौँ अथवा होइन तपाईँले तपाईँको सोच भनौँ होइन हजुर यो तेल हजुर खास गरेर हजुर के कुरामा उपयोगी छ त अब यो तेलको चाहिँ होइन सबै कुरामा चाहिँ एकदमै राम्रो छ जस्तै कि हामीलाई चाहिँ यो तेल प्रयोग गरेर हामी हिँड्यौँ भनेदेखि चाहिँ यो भाइरस ब्याक्टेरिया फङ्गसबाट चाहिँ बचाउन सकिन्छ भनेदेखि चाहिँ अहिले यो जुन पोल्युसनको प्रभावलाई कम गर्न पनि यसले धेरै काम गर्छ भने यसलाई चाहिँ हामीले नाकमा दलेर हिँड्यो भने रुघाखोकी लाग्दैन र खोकी लागिहाले पनि यसको तेल एक ठाउँ मुखमा राख्यो भने इमिडिएटली नै खोकीलाई चाहिँ कम गर्छ र त्यस्तै यो चाहिँ ब्लड प्युरिफाई गर्छ यसले यो मुटु कलेजोको यो टोनिक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ 1 liter पानीमा चाहिँ 1 cup राखेर खान थाल्यो भनेदेखि चाहिँ हाम्रो शरीरलाई चाहिँ सदा निरोगी र स्वस्थ गरिराख्छ भने कुनै पनि घाउचोट लाग्दाखेरि यो चाहिँ यो तेल चाहिँ अलिकति प्रयोग गर्न सकिन्छ यो प्रयोग गर्ने बित्तिकै यो जुन रगत बग्ने हुन्छ त्यसलाई चाहिँ तुरन्तै रोकिदिन्छ र यसले चाहिँ शरीर गनाउनेदेखि लिएर यो जुन ब्लड प्रेसर सुगरहरूलाई तत्कालै चाहिँ यसले चाहिँ घटाउँछ र यसले चाहिँ मैले अघि पनि भनिसकेँ यसले चाहिँ यो जुन सर्ने नसर्ने रोग दुवैमा काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो शरीरको चाहिँ सुरक्षाको लागि चाहिँ हामी केही नहुँदाखेरि प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो शरीरमा चाहिँ कुनै पनि समस्या भयो भने कुनै पनि समस्यामा हामीले चाहिँ यसलाई सजिलै प्रयोग गर्न सकिन्छ र त्यसरी प्रयोग गर्दाखेरि एकदम हाम्रो प्रब्लमहरूलाई एकदम चाँडोभन्दा चाँडो जस्तै दुखाइकै कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले पेन किलर खाँदाखेरि पनि आधा घन्टा लाग्छ भनेदेखि यसले चाहिँ इभन 5 minutes चाहिँ जस्तोसुकै दुखाइलाई पनि 90% कम गर्छ अब उत्तमजी यो प्रयोग गर्ने विधि बताइदिनुहोस् न कसरी प्रयोग गर्ने त्यसलाई यसलाई सिम्पल्ली होइन हामी चाहिँ मतलब कि जस्तै डाइरेक्ट तितेपाती पनि प्रयोग गर्न सकिन्छ तितेपाती भएको ठाउँमा चाहिँ हामीले तितेपातीलाई जुन मसलाको रूपमा प्रयोग गर्न सकिन्छ हामीले चियाको रूपमा चाहिँ दैनिक खान सकिन्छ यसलाई चाहिँ मतलब घाउचोट लाग्दाखेरि तितेपातीहरू निचोरेर त्यसमा चाहिँ त्यो घाउमा राख्न सकिन्छ भने यो तेल पनि त्यस्तै नै सजिलै हामीले चाहिँ प्रयोग गर्न सकिन्छ कुनै पनि अवस्थामा चाहिँ यो तेललाई चाहिँ प्रयोग गर्न सकिन्छ अब जस्तै मैले जान्न चाहेको कुरो हजुर उत्तमजी यो तेललाई नि अब जस्तै हामीले यसलाई खाएर भनौँ न हजुर यसको ड्रप्सलाई कसरी पानीमा राखेर खाने हो कि त्यतिकै खाने हो कि ड्रप्स लिने हो कि होइन बाहिर चोट पटक लाग्दाखेरि होइन बाहिर जस्तै मानिलिउँ मलाई चाहिँ हेडेक भयो टाउको दुख्यो भने त्यसलाई मैले खाने कि त्यो ठाउँमा लगाउने कि कसरी प्रयोग गर्ने यसलाई दुईटै किसिमबाट प्रयोग गर्न सकिन्छ जस्तै अब आजकल माइग्रेनको समस्याहरू एकदमै बढिरहेको छ यसलाई चाहिँ धेरै दुखेछ भनेदेखि चाहिँ यो 1-2 cup मुखमा राखेर खान पनि सकिन्छ भने यसलाई चाहिँ हामीले चाहिँ बाहिरी एक्सटर्नल त्यसरी प्रयोग मतलब इन्टर्नल खाएर प्रयोग गर्न सकिन्छ भने एक्सटर्नल चाहिँ जहाँ जहाँ दुखेको छ त्यहाँ त्यहाँ यसलाई चाहिँ दल दियो भनेदेखि चाहिँ त्यो दलेको चाहिँ 5 minutes त्यो दुखाइहरू कम हुन्छ र यसको म वैज्ञानिक प्रुफ दिन्छु यो काठमाडौँ युनिभर्सिटीले चाहिँ यो कोरियाको कोइकाको सहयोगमा र चाइना र जापानमा चाहिँ यसको चाहिँ सफल परीक्षण भइसकेको छ अहिले कुनै पनि पेन किलरहरूले हामीलाई चाहिँ मुटु कलेजोमा चाहिँ त्यसले चाहिँ असर गर्छ भनेदेखि चाहिँ यो तितेपाती प्रयोग गर्दाखेरि कुन शरीरमा कुनै पनि साइड इफेक्ट नभएको भन्ने कुराहरू अहिले वैज्ञानिक प्रुफ भइसकेको छ त्यस कारण चाहिँ अहिले पसलमा गएर दुखाइ कम गर्ने ओखति खानुको सट्टा यो तितेपाती प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ र स्वास्थ्यलाई चाहिँ एकदम स्वास्थ्य र दीर्घजीवी बनाउँछ यो अघि पनि मैले यहाँलाई जिज्ञासा राखेँ यसको ड्रप्स हामीले पानीमा राखेर खाने कि त्यत्तिकै कसरी खाने
यसलाई चाहिँ नर्मल्ली हामीले खाँदाखेरि चाहिँ यो एक लिटर पानीमा एक ठोपा राखेर खाने होइन अब आफूलाई चाहिँ मतलब कि जस्तै कि अब एकदमै दुखिरहेछ भने डाइरेक्ट तेल प्रयोग गर्दाखेरि पनि हुन्छ त्यो खाँदाखेरि पनि हुन्छ दुखेको ठाउँमा लाउँदाखेरि पनि हुन्छ यो साथीहरू यतिखेर हामी रेडियो अडियोको तरङ्गमा छौँ कार्यक्रम लौन अब केही गरौँ लौन अब केही गरौँमा हामी हरेक एपिसोडमा हरेक साता केही गरौँ र केही गरिसकेपछि सफलता प्राप्त गरेका यस्ता व्यक्तित्वहरूलाई निम्ताउँछौँ हरेक साता विभिन्न विधाका व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ आज सोही क्रममा यतिखेर हामीसँग रेडियो अडियोको स्टुडियोमा उत्तमजी हुनुहुन्छ भर्खरै हामीले कुरा गऱ्यौँ तितेपाती हाम्रो गाउँघरमा हाम्रो घर छिमेकमा टोलमा सानो खेतबारीमा जताततै झाडीको रूपमा चाहिँ तितेपाती हामी देख्थ्यौँ बाल्यकालमा हामी पनि खेलकुद गर्दाखेरि धेरै देख्थ्यौँ चोटपटक लाग्दाखेरि तितेपाती माडेर लगाउने पनि गर्थ्यौँ त्यही तितेपातीबाट अनुसन्धान गरेर उत्तमजीले तितेपाती ओइल प्रोडक्ट निकाल्नु भएको छ भर्खरै उहाँले नै भन्नुभयो त्यो डाइनामिक छ धेरै कुरो यसबाट चाहिँ निको हुन्छ समाधान हुन्छ मलाई पनि उपयोगी लाग्यो मेरो हातमा पनि उहाँले दिनुभएको छ म पनि यसलाई प्रयोग गर्नेछु उत्तमजी यो तितेपातीको जुन ओइल तपाईँले निकाल्नुभयो नि कति कति वर्ष भयो मैले यो तेल ओइल निकालेको करिब करिब चाहिँ बाह्र वर्षभन्दा बढी भइसक्यो बाह्र वर्षभन्दा बढी भयो यसको अलिकति बताइदिनुहोस् न सुरुदेखि कति परिणाममा निकाल्नुभयो यसलाई मार्केटिङ कसरी गर्नुभयो अनि मार्केटिङमा गइसकेपछि यसको फिडब्याकहरू के आए अनि अहिले कस्तो अवस्थामा चाहिँ बताइदिनुहोस् न यो चाहिँ मैले चाहिँ यो सुरुमा चाहिँ होइन यो मिसिन किन्यो भने धेरै नै महँगो पर्ने भएकोले हामीले सुरुमा चाहिँ प्रेसर कुकरबाट निकालेको हो होइन प्रेसर कुकरमा चाहिँ त्यो तितेपाती राखेर त्यहाँबाट उमालेर निकालेको हो र त्यसपछि चाहिँ म हिलिङमा मात्र प्रयोग गर्थेँ र जुन हिलिङका मेरा क्लाइन्ट्सहरू छन् उहाँहरूले चाहिँ विभिन्न रूपमा प्रयोग गर्दै जानुभयो र मैले चाहिँ यसलाई चाहिँ जुन विशेष गरेर यो शरीरको चाहिँ यो इनर्जी बढाउन र दुखाइ कम गर्नको निम्ति चाहिँ उहाँहरूलाई सजेसनहरू दिन्थे र उहाँहरूले चाहिँ दाँत दुखेकोमा प्रयोग गर्दाखेरि पनि उहाँहरूलाई राम्रो भएको र त्यसपछि पिसाब इन्फेक्सनहरूमा पनि उहाँहरूले प्रयोग गर्दाखेरि धेरै नै राम्रो भएको र यसरी चाहिँ यो तितेपातीको प्रयोग चाहिँ मेरा हिलिङका ग्राहकहरूले नै व्यापक रूपमा प्रचार गर्नुभएको हो र त्यसपछि मैले सोच्दै नसोच्ने किसिमबाट चाहिँ यो यति प्रचार भयो कि र मैले चाहिँ यसलाई चाहिँ पछि गएर चाहिँ ठुलो मिसिन राखेरै त्यो तेलहरू उत्पादन गर्नु पर्यो र त्यसरी चाहिँ अहिले पनि यो जुन एकचोटि प्रयोग गरेकाहरूले यसलाई चाहिँ बार बार चाहिँ प्रयोग गरिराखेका छन् यसमा चाहिँ विभिन्न घटनाहरू छन् जस्तै कि यो जुन यो मतलब कि मान्छेको चाहिँ यो ब्लडहरू सुक्दै गएको मान्छेहरूले पनि यो तितेपातीहरू प्रयोग गर्दाखेरि यो मोडर्न मेडिसिन र यो तितेपाती प्रयोग गर्दाखेरि धेरै नै राम्रो भएका कुराहरू होइन आइरहेको छ र यसरी चाहिँ यो हरेक कुरामा चाहिँ यो तितेपातीहरू प्रयोग गर्दै अगाडि बढिराख्नु भएको छ जस्तै गायकहरूले पनि आफ्नो गला खुल्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो तितेपाती चाहिँ दिनहुँ यो मन तातो पानीमा राखेर यो खाने गरिराख्नु भएको छ यो अहिलेको अवस्थामा हजुर जुन 12-13 वर्ष भयो भन्नुभयो तपाईँले प्रोडक्ट निकाल्नुभएको तितेपाती ओइल होइन यसको मार्केटिङ कस्तो भइरहेको छ यो देशमा विदेशमा कहाँ कहाँ जान्छ के छ हजुर उत्तमजी अब यसको मार्केटिङ कस्तो छ भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ यो जुन समस्या पर्नेहरूले बढी प्रयोग गरिराखेको छ भनेदेखि यसलाई चाहिँ मैले चाहिँ अरूले जस्तो चाहिँ पसल पसलमा राख्ने गरेको छैन किन भनेर भन्दाखेरि चाहिँ यसको चाहिँ मान्छे नेपालीमा चाहिँ के छ भनेदेखि चाहिँ यो तितेपाती भनेपछि अलिकति नाक खुम्च्याउने बानी छ र यसको सबभन्दा बढी परिणाम भनेको यो जापानमा गइरहेको छ र दोस्रो चाहिँ अमेरिकामा गइरहेको छ क्यानाडामा गइरहेको छ अस्ट्रेलियामा गइरहेको छ यसरी विदेशमा चाहिँ गइरहेको छ र त्यस्तै जाने क्रममा चाहिँ एउटा अमेरिकन कम्पनीले चाहिँ मलाई ठुलो भोल्युममा चाहिँ सम्झौता गर्नलाई चाहिँ उहाँहरूले भन्नुभएको थियो र उहाँहरूको जुन भोल्युम छ होइन धेरै परिणाममा छ यो हामीले चाहिँ यो फुलफिलै गर्न नसक्ने भएर मैले सम्झौतै गरेको छैन र यसरी बाहिर यो तितेपातीको धेरै नै प्रयोग गरिन्छ र अमेरिकामा चाहिँ
यो तेललाई के गर्छ भन्दाखेरि चाहिँ यो उनीको कार्पेटहरू हुन्छ नि त्यो कार्पेट धुनलाई चाहिँ प्रयोग गर्छ। यो उनी कपडामा चाहिँ यो तेल प्रयोग गर्नुभयो भने यो किराले नखाने र उनी कपडाहरू एकदमै चम्किने भएकोले चाहिँ अमेरिकामा चाहिँ त्यसको लागि पनि धेरै प्रयोगहरू गरिराखेका छन्। उत्तमजी, यो नेपालमा चाहिँ खास तपाईँको भनेअनुसार यो मार्केटमा एभाइलेबल छैन? मार्केटमा चाहिँ मैले चाहिँ त्यो ऊ जस्तो दिएको छैन होइन, तर यहाँ चाहिँ एउटा अर्ग्यानिक नेपालले चाहिँ व्यापक रूपमा मार्केटिङ गरिरहेको छ। अब जस्तै तपाईँलाई यो तितेपाती ओइलको लागि हजुर होइन, अब भनौँ न कसैलाई समस्या भएर यो उहाँले किन्न चाहनुभयो, यसलाई प्रयोग गर्न चाहनुभयो भने कसरी उपलब्ध हुने? यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मलाई कल गर्नुभयो भने यो मैले चाहिँ होम डेलिभरी नै गरिराखेका छौँ र त्यसरी मैले मान्छेहरू राखेर पुरै होम डेलिभरी गर्ने गरिराखेको छौँ। भनेपछि अहिले चाहिँ उपभोक्ताले होइन हजुर यो प्राप्त गर्ने भनेको तपाईँलाई सम्पर्क फोन सम्पर्क गरेर? हजुर, फोन सम्पर्क, अब मेरो फोन नम्बर हो 9860922774 हो होइन, त्यसमा सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ हामी होम डेलिभरी नै गरिराखेका छौँ। एकचोटि तपाईँको टेलिफोन नम्बर फेरि श्रोताहरूलाई भनिदिनुहोस्। मेरो नाम उत्तम कुमार बज्राचार्य, मेरो फोन नम्बर 9860922774। श्रोताहरूले उपभोक्ताहरूले भनौँ न हजुर तपाईँलाई यो नम्बरमा कल गरेपछि अनि तपाईँ होम डेलिभरी गर्नु हजुर होम डेलिभरी यो तपाईँलाई कल आउने होम डेलिभरी हुने यो कतिको रफ्तार के छ यसको? यो त व्यापकै छ एकदमै, यो मान्छेहरूले कल गर्ने र उहाँहरूले मागेर प्रयोग गरिराख्नु भएको छ। अनि अहिले तपाईँको जुन जति पनि उत्पादन हुन्छ नि भोल्युम के छ, कतिको उत्पादन गर्नुहुन्छ यो? यसको भोल्युम भन्दाखेरि चाहिँ यो खासै धेरै भोल्युममा चाहिँ गर्न सकिरहेको छैन र पछिल्लो समय आइडिया स्टुडियोले मलाई लगानी गरिदिनु भएको थियो र त्यो लगानी पनि सही सदुपयोग गर्न सकिरहेको छैन। किन भन्दाखेरि चाहिँ उहाँहरूले ठ्याक्क कोरोनाको अगाडि मलाई लगानी दिनुभयो र कोरोनाले गरेर अलि झिकझ्याक भइरहेछ र अहिले जुन कोरोना पनि कम भइरहेछ यो स्थितिमा चाहिँ यसको भोल्युम बनाउने सोचमा म दौडिरहेको छु। यो तपाईँले अहिले जति उत्पादन गर्नुहुन्छ नि हजुर त्यो अनुसारको खपत छ? त्योभन्दा बढी खपत छ। भनेपछि तपाईँले दिन भ्याउनु भएको छ? दिन भ्याउनु भएको। अहिले भर्खर तपाईँले यो उत्पादन गर्नुको लागि केही सहयोग लोन पाएको कुरा निकाल्नु भएको होइन, यो अलिकति जोडौँ न, कस्तो किसिमको लोन कसरी तपाईँलाई चाहिँ लोन दियो? अहिले त भन्छ नि धितो राखेर पनि लोन पाउन गाह्रो रहेको अवस्था छ भन्छ होइन देशमा, यो अलिकति सेयर गर्नुहोस्। यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ हुन त बैङ्कमा त त्यही छ होइन, तर जुन काठमाडौँ युनिभर्सिटीको त्यो आइडियादेखि सोचसम्म भन्ने जुन एउटा प्रोग्राम छ र त्यो प्रोग्राम चाहिँ वर्षै पछि हुन्छ र त्यसमा चाहिँ त्यो आइडियाहरू चाहिँ प्रस्तुत गरेर त्यसमा चाहिँ त्यो आइडियामा चाहिँ कम्पिटिसन गर्ने र मेरो पालो चाहिँ 3 जनालाई दिएको थियो, त्यसपछि 5 जनालाई दिएको थियो, अहिले चाहिँ यो 6 सिजन चाहिँ चलिरहेको छ र त्यो कम्पिटिसनमा हामीले चाहिँ त्यो आइडियाहरू राम्रो प्रस्तुत गर्न सक्यौँ भनेदेखि चाहिँ मलाई त स्पेसल्ली चाहिँ आइडिया स्टुडियोले नै त्यो लगानी गरिदिनु भएको हो र त्यहाँ चाहिँ त्यो कम्पिटिसनमा चाहिँ पहिलो हुने भयो भने भनेदेखि चाहिँ बैङ्कहरूले पनि लोन दिन चाहिँ तत्परता देखाउने रहेछ र त्यस कारण चाहिँ अब यो आइडिया स्टुडियोले दिएको पैसा के भन्दाखेरि चाहिँ मलाई नै दिएको होइन कि, त्यो लगानी गर्नलाई दिएको हो र लगानी गरिसकेपछि चाहिँ त्यसको चाहिँ नाफाबाट उहाँहरूलाई चाहिँ तिर्दै जाने हो। यसको कुनै इन्ट्रेस्ट ब्याजहरू तिर्नु पर्दैन? इन्ट्रेस्ट ब्याजहरू कुनै पनि तिर्नु पर्दैन। कति सहयोग पाउनुभयो त? मलाई चाहिँ सुरुमा चाहिँ उहाँहरूले चाहिँ 5 लाख भन्नुभएको थियो र पछि आएर चाहिँ उहाँहरूले चाहिँ 20 लाख लगानी गरिदिनु भयो। त्यो लगानीको सदुपयोग भइरहेको छ? यो बिस्तार बिस्तारै भइरहेको छ, यो कोरोनाले गरेर चाहिँ यो फुल्ली चाहिँ त्यो मैले 20 लाख चाहिँ प्रयोग गर्न पाइरहेको छैन, किनभने त्यो फिर्ता दिनु पर्ने पैसा भएकोले म पनि जोगिएर प्रयोग गर्दैछ। साथीहरू, रेडियो अडियोको तरङ्गमा छौँ यतिखेर हामीहरू, हाम्रो कार्यक्रम हो लौ न अब केही गरौँ, केही गरौँ भन्ने नयाँ नयाँ सोचका सफल व्यक्तित्वहरू हाम्रो पाहुना हुनुहुनेछ। हरेक एपिसोडमा भिन्न भिन्न पाहुनाहरूको साथमा यस्तै केही गरौँ भन्ने भावना यहाँहरूसँग सेयर गर्छौँ। यो यहाँहरूको लागि रेडियो अडियोको प्रस्तुति साथीहरू, म हुँ दीपक श्रेष्ठ तपाईँहरूको माझमा, यतिखेर मसँग उत्तमजी। उत्तमजी, यो मलाई पनि एकदमै
तपाईँको कुरा सुन्दा प्रभावित भएको छु म पनि म पनि आजभरि प्रयोग गर्छु यो मेरो हातमा तपाईँले गिफ्ट दिनुभएको छ यसको मूल्य कति पर्छ साधारण मानिसको लागि मैले चाहिँ अहिले यो जुन यो 5 ml को छ मैले चाहिँ यो 500 रुपियाँमा चाहिँ दिइरहेको छु यो 5 ml को 500 रुपियाँ अलिकति हामी नेपाली हजुरको लागि अलिकति महँगो भएन यो के छ यो खास चाहिँ यो महँगो चाहिँ छैन किन भन्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ जुन फुड सप्लिमेन्टहरू हुन्छ यो यसले जति मतलब योभन्दा पनि धेरै कम युजफुल चिजहरू नै मान्छेले 5-5 हजार 10-10 हजार तिरेर चाहिँ खाएको मैले धेरै भेटाएको छु र त्योभन्दा यो चिज प्रयोग गर्नुभयो भन्दाखेरि चाहिँ त्यो फुड सप्लिमेन्टले जति काम गर्ने हो त्यसको चाहिँ लाखौँ गुणा बढी यसले काम दिन्छ त्यस कारण चाहिँ मूल्यमा चाहिँ यो खासै महँगो छैन अनि दोस्रो कुरा के भन्दाखेरि यो निकाल्नलाई 1000 केजी तितेपातीबाट बल्ल 1 केजी तितेपाती निस्किन्छ यसको चाहिँ जुन उत्पादन मूल्य नै बढी भएको कारणले गर्दाखेरि यसको अलिकति मूल्य चाहिँ बढी भएको हो र यो चाहिँ यो जुन यसको चाहिँ फाइदाको हिसाबले चाहिँ यो चाहिँ 500 रुपियाँ भनेको त यो धेरै नै सस्तो हो किनभने अहिले डाक्टर कहाँ जाँदाखेरि पनि होइन डाक्टरले यसो हेर्ने बित्तिकै 500 रुपियाँ लिन्छ भन्दाखेरि 700-800 पुगिसक्यो 700-800 त्यही त त्यत्रो पुगिसक्यो होइन तर हामीले चाहिँ यसमा चाहिँ धेरै कुराहरूलाई चाहिँ करिब करिब चाहिँ होइन पक्कै हुन्छ भन्ने कुरा हेल्थ ग्यारेन्टी नदियो भन्छ र त्यसरी चाहिँ हामीले चाहिँ यो यो समस्यामा चाहिँ होइन एकदम यसले चाहिँ 100% काम गर्छ भनेर हामीले चाहिँ होइन प्रुफै दिन सक्छौँ र त्यसरी प्रयोग गर होइन गराएर राम्रो गराउ इमिडिएटली नै गराउने हामीले आफैले पनि प्रयोगहरू गरिराखेका छौँ उत्तमजी यो ओइल प्रयोग गरेर नि हजुर केही साइड इफेक्ट भएको त्यस्तो तपाईँलाई केस आएको छ अहिलेसम्म त्यस्तो केही पनि आएको छैन यसको चाहिँ साइड इफेक्ट भनौँ या मतलब कि यसले एउटा चाहिँ के काम गर्छ भन्दाखेरि जुन ब्लड प्रेसर चाहिँ लो भएकाहरूलाई चाहिँ यसले चाहिँ अझै लो गर्ने सम्भावना धेरै भएको कारणले गर्दाखेरि यो जस्तै ब्लड प्रेसर भएर समस्या भएकाहरूले यो खाएर ब्लड प्रेसर लो भयो भने यसलाई रोकिदिने हो र अर्को चाहिँ ब्लड प्रेसर लो हुनेले चाहिँ यसलाई चाहिँ प्रयोग नगर्दा राम्रो हो अब जस्तै नि उत्तमजी म पनि एउटा ब्लड प्रेसरको बिरामी मान्छे हजुर होइन रोगी भनौँ ब्लड प्रेसरको मेडिसिन खाने गरेको छु हजुर अब जस्तै मैले हजुर ब्लड प्रेसरको तपाईँको यो तितेपाती ओइललाई प्रयोग गर्न चाहे भने कसरी प्रयोग यसलाई चाहिँ 1 लिटर पानीमा चाहिँ अब त्यो ब्लड प्रेसरको हेरी हेरी छ होइन मतलब कि त्यति हाई भएको छैन भनेदेखि चाहिँ 1 लिटर पानीमा 1 थोपा राखेर पुग्छ र धेरै नै हाई भएको छ भने 2 थोपा 3 थोपा राखेर पिउनु गर्नुभयो भने त्यो ब्लड प्रेसरलाई नर्मलमा लिएर आउँछ र नर्मलमा लिएर आएपछि त्यही 1 लिटर पानीमा 1 थोपाई राखेर खानुभयो भने यसले चाहिँ जुन यो जुन मोडर्न मेडिसिन खाइरहेको हो डाक्टरसँग सल्लाह गरेर त्यसलाई कम गर्दै लान सकिन्छ अब यसलाई कसरी खाने त कुन टाइममा खाने एकैचोटि 1 लिटर पानी खाने हो कि के छ यसलाई चाहिँ त्यस्तो हो हामीलाई प्यास लाग्ने बेला चाहिँ खाइदिने हो नर्मल्ली हामी चाहिँ होइन 2 लिटर भन्छ 1 लिटर पानी त खाइहाल्छौँ होइन त्यो दिनमा चाहिँ 1 लिटर मजाले खानुभयो भने त्यसले नै ब्लड प्रेसरलाई चाहिँ अथवा सुगरहरूलाई होइन शरीरमा अन्य समस्याहरू जस्तै कि लिभरको समस्याहरू र मुदुको समस्याहरूलाई पनि यसले चाहिँ कम गर्दै लान्छ भनेपछि उत्तमजी मैले चाहिँ नि घरमा 1 लिटर पानीको बोतलमा हजुर होइन 1 थोपा 2 थोपा हजुर यो राखेर दिनभरि जतिखेर मन लाग्यो त्यतिखेर पिउँदा हुन्छ त्यसले हामीलाई फाइदा गर्छ एकदमै फाइदा गर्छ साथीहरू आज लौन अब केही गरौँ लौन अब केही गरौँको आजको मेरो गेस्ट उत्तमजी अहिले पनि हामीसँग स्टुडियोमा हुनुहुन्छ उहाँको बायो आयामिक एकदमै नौलो मलाई लाग्छ यो तितेपाती ओइल सायद हाम्रो देशमा तपाईँले मात्रै प्रोड्युस गर्नुभएको होला यो सुरुमा चाहिँ मैले मात्रै गरे हो होइन अहिले मसँगै सिकेर गएकाहरूले पनि बिस्तारै उत्पादन सुरु गरिराख्नु भएको छ अरू पनि प्रोडक्ट अरू पनि आइरहेको छ म यहीसँग जोडिँदै थिएँ कार्यक्रम लौन अब केही गरौँको खासमा हाम्रो अर्थ हजुर तपाईँले गर्नुभएको जुन नौलो आयाम छ नौलो काम छ यसबाट नयाँ केही गरौँ भन्नेहरूलाई यसले प्रेरित गरोस् भन्ने पनि हाम्रो भावना हो हजुर अब जस्तै उत्तमजी मैले अन्तमा तपाईँसँग जोडिहालेँ यो
तितेपाती ओइल हजुर हैन अब केही गरौं केही नयाँ गरौं भन्ने कति भावनाहरु भएका युवा साथीहरु हुनुहुन्छ नि हजुर उहाँहरुलाई तपाई के भन्न चाहनुहुन्छ म उहाँहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईहरु धेरै लगानी नगर्नुस् सुरुमा यो तेल निकाल्ने हो भन्दाखेरि धेरै लगानी चाहिन्छ यो सुरुमा चाहिँ अहिले जुन हामी चाहिँ चियाको रूपमा प्रयोग गरौं र चियाको रूपमा प्रयोग गर्दाखेरि एउटा सन ड्रायर भन्छ घाममा राखेर सुकाउने त्यो चाहिँ सस्तोमै पाउँछ र त्यसमा राखेर यसलाई चाहिँ सुकाएर हामीले चाहिँ मजाले प्याकिङ गरेर यो आर्टिमेसिया टी भनेर बेच्न सकिन्छ एउटा पल्भराइजर भन्छ जुन पिठो बनाउने मिसिन छ त्यो किनेर यो तितेपातेलाई धुलो गरेर चाहिँ हैन हामीले चाहिँ धूप बनाउन सकिन्छ धूप बनाएर बेच्न सकिन्छ र यस्तै यसलाई चाहिँ मसलाको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ र यसलाई चाहिँ अझ यसलाई चाहिँ लगानी गर्ने हो भन्दाखेन चाहिँ अलिअलि लगानी गर्नेमा चाहिँ साबुनहरु बनाउन सकिन्छ र त्यस्तै यसको चाहिँ पेस्टहरु बनाउन सकिन्छ र यसलाई चाहिँ हामीले चाहिँ तरकारीकै रूपमा पनि हामीले बेच्न सकिन्छ र यो तरकारीको रूपमा प्रयोग गर्दाखेरि यसलाई चाहिँ सुरुमा चाहिँ एकचोटी हल्का उसिन्ने त्यसपछि त्यो पानीलाई फाल्दिने र त्यसपछि यो यसलाई चाहिँ हामीले भान्सामा चाहिँ तरकारी मजाले बनाउन सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो खाद्य वस्तुहरूसँग मिसाएर यसलाई प्रयोग गर्न सकिन्छ यसरी हामीले थोरै लगानीमा चाहिँ यसलाई चाहिँ हामी काममा अगाडि बढाउन सक्छौँ र त्यसबाट त लगानीहरू बढ्दै आयो भन्दाखेरि चाहिँ यसले चाहिँ तेलहरू बनाउन सक्नेदेखि लिएर होइन यसले विभिन्न साबुनहरू क्रिमहरूदेखि लिएर र हामीलाई दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने धेरै कुराहरू यसबाट उत्पादन गर्न सकिन्छ त्यस कारण चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो विदेशमा जानलाई हामी लाखौँ रुपियाँ तिर्छौँ र त्यो लाखौँ रुपियाँ चाहिँ यो तितेपातीमा प्रयोग गर्नुभयो भने विदेशीको कमाई चाहिँ घरमा बसी बसी आमदामी हुन्छ त्यस कारण चाहिँ हामीले चाहिँ प्रविधिहरू सिकौँ यस्तै कार्यक्रमहरूबाट चाहिँ हामी प्रोत्साहन हौँ र प्रोत्साहित हौँ र हामीले सिपहरू सिकौँ र हाम्रै देशमा चाहिँ केही गरौँ र देश विकासको लागि चाहिँ हामीले पक्कै पनि हाम्रो गाउँघरमा धेरै कुराहरू यस्ताहरू छन् कि होइन म विदेशमा गएको हिसाबले मैले चाहिँ यो नेपाललाई चाहिँ एक हिसाबले नेपाललाई किन स्वर्ग भनिन्छ भन्ने कुराहरू मैले देखेको छु मैले भोगेको छु हाम्रो कुनै पनि जमिनमा जे पनि उम्रिने भूमि छ त्यस कारण चाहिँ त्यहाँबाट हामीले चाहिँ धेरै नाफा लिन सकिन्छ त्यस कारण चाहिँ म चाहिँ केही गरौँ भन्नेहरूलाई मसँग भएको जुन आइडियाहरू छ होइन म सेयर गर्न चाहन्छु र हाम्रै देशमै उत्पादनहरू बढाएर हामीले धेरै कुराहरू गर्न सकिन्छ साथीहरू भर्खरै यहाँले सुनिहाल्नुभयो उत्तम कुमार बज्रचार्य आजको हाम्रो देश लौ न अब केही गरौँ रेडियो अडियोको तरङ्गमा उहाँले भन्नुभयो भर्खरै यदि तपाईँहरू पनि तितेपाती ओइल जस्तै केही नयाँ गर्न चाहनुहुन्छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ उहाँले यहाँलाई आफूले जानेको सिप सिकाउनुहुनेछ हवस् त साथीहरू आजको कार्यक्रम लौ न अब केही गरौँबाट आजको मेरो गेस्ट उत्तम कुमार बज्रचार्य रेडियो अडियोका टेक्निकल साथीहरू म दीपक श्रेष्ठ बिदा माग्छु बिदा माग्दा माग्दै अर्को एपिसोडमा अर्को श्रृङ्खलामा यस्तै लौ न अब केही गरौँ भनेर केही गरेर देखाएका प्रतिभाको साथमा उपस्थित हुनेछौँ हवस् त नमस्ते फर्सी नेटवर्क तपाईँले सब्सक्राइब गर्नुभयो लाइक कमेन्ट र घन्टी दबाउन नबिर्सिनुहोस्